नेपालको सुरक्षा उदाङ्ग भएको छ, अन्तर्राष्ट्रिय जगतमा नेपालीको छवि धूमिल भएको छ, स्वाभिमानी नेपालीहरूको शिर निहुरेको छ। यस्तो परिस्थितिमा पनि वर्तमान गठबन्धन सरकार संवेदनशील बनेको देखिँदैन। सुन काण्डको तथ्य सत्य पत्ता लगाउन उच्च स्तरीय छानबिन समितिको मागसहित नेकपा एमालेले सदन अवरुद्ध गरिरहेको छ। माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय दिलकुमार रावल थापा पार्वती, संक्षेपमा आफ्नो भनाइराख्नु हुन। सम्मान्य अध्यक्ष महोदय, हामीले चाहेर यो गर्न खोजिरहेका छैनौँ, बाध्यता छ। आज मुलुक सुन काण्डको घटनाले चर्चा परिचर्चा भइरहेको छ। हामी सबैलाई थाहा छ 2080 साल साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास भएर बाहिरिसकेको अवस्थामा सिनामङ्गलबाट राजस्व अनुसन्धान विभागका टोलीले कुल तौल 155 केजी जसमध्ये 100 केजी सुन भएको बरात भएको घटना हामी सबैलाई थाहा छ। यो घटनाले आज नेपालको सुरक्षा उदाङ्ग भएको छ, अन्तर्राष्ट्रिय जगतमा नेपालीको छवि धूमिल भएको छ, स्वाभिमानी नेपालीहरूको शिर निहुरेको छ। यस्तो परिस्थितिमा पनि वर्तमान गठबन्धन सरकार संवेदनशील बनेको देखिँदैन। सुन काण्डको तथ्य सत्य पत्ता लगाउन उच्च स्तरीय छानबिन समितिको मागसहित नेकपा एमालेले सदन अवरुद्ध गरिरहेको छ। यसतर्फ सरकार गम्भीर छैन। उच्च स्तरीय छानबिन समिति किन भन्ने सन्दर्भ पनि आउन सक्छ। सुन तस्करसँग सरकारको सम्बन्ध छ भन्ने कुरा दर्जनौ तथ्यले पुष्टि गर्दछ। 11 महिनामा 22,000 किलोभन्दा बढी शङ्कास्पद सामान भित्रिएको कुरा आएको छ, जसमध्ये 15,000 किलो शून्य रहेको भन्ने समाचार पनि छ। सरकार संलग्नता बिना यस्तो कार्य सम्भव हुन सक्छ? कदापि हुन सक्दैन। त्यसैले सरकारले गर्ने छानबिनले आफैलाई दोषी करार गर्ने आँट गर्छ भन्ने विश्वास नेपाली जनताले गर्न सकिरहेका छैनन्। त्यसकारण पनि निष्पक्ष छानबिन गर्न उच्च स्तरीय समितिको आवश्यक छ भनेर हामीले भनिरहेका छौँ। सुन तस्करसँग संलग्न भनिएका तिब्बत मूलका नागरिक दावा छेरिङ शेर्पाले 74/20 नेपाल सरकारकै ठाडो आदेशमा काभ्रे जिल्लाबाट नेपाली नागरिकता दिलाइएको कुराहरू छ। त्यसबेला सरकारको नेतृत्व गर्ने व्यक्ति नेपाली काङ्ग्रेसका सम्मान्य तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, गृहमन्त्री विमलिन्द निधि हुनुहुन्थ्यो भने माओवादी केन्द्र पनि सरकारमा सामेल थियो। उनले नेपालबाटै राजधानी पनि लिइसकेका छन्। सरकारले गर्ने छानबिनले त्यसबेलाका दोषीहरूलाई छानबिनको दायरामा ल्याउन सक्छ भन्ने कुरामा हामीलाई शङ्का छ कि मात्र गर्न सक्दैन। त्यसैले पनि उच्च स्तरीय छानबिन समिति चाहियो भनेर हामीले भनिरहेका छौँ। सुन तस्करको जरैसम्म गएर समस्या पहिचान गर्ने हिसाबले पनि यो उच्च स्तरीय छानबिनको हामीले माग गरिरहेका छौँ। दिल्ली भुजेल सामान्य ज्यालादारी मजदुरको नाममा रेडी ट्रेड प्राली कम्पनी दर्ता गर्न कसले लगायो? यो कम्पनीको माध्यमबाट हुँदै आएका अवैध धन्दा के हुन्? यसको छानबिन सरकारबाट सम्भावना छैन। त्यसकारण पनि उच्च स्तरीय समितिको छानबिनको आवश्यक छ। इलेक्ट्रिक सिगरेटमा लुकाएर ल्याएको सुनका विषयमा कृष्णबहादुर महरा र राहुल महरा सुन तस्करीमा जोडिएका प्रमाणसहितको प्रतिवेदन सिआइबीले सरकारी वकिललाई बुझायो, तर पनि सरकारले अहिलेसम्म छानबिन गर्ने कुनै आँट गर्दैन। विभिन्न व्यक्तिसँग कुरा गरेका सुन तस्करीसँग संलग्न भएका कल डिटेलले पुष्टि गरिसकेको अवस्था छ। मान्छेलाई ढाट्न सकेला सम्मान्य अध्यक्ष महोदय, तर प्रविधिलाई ढाट्न सकिँदैन भन्ने कुरालाई सरकारले बुझ्न जरुरी छ। त्यसैले वर्तमान सरकारले सरकारसँग जोडिएका आफन्तहरू पनि सुन तस्करीसँग जोडिएको हुनाले सरकारले गर्ने छानबिनमा उक्त व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउन सकिँदैन। त्यसकारण पनि उच्च स्तरीय छानबिनको हामीले माग गरिरहेका छौँ। त्यसैले यो अहिले सदन अवरुद्धले नेपाल जनताका सरोकारका विषय संसदमा छलफल गर्नु पनि थुप्रै विधेयकहरूमा हामीले छलफल गर्नुपर्ने विषय हो, तर आज जुन मात्रामा जुन परिस्थितिमा आज सुन तस्करी भइरहेको छ, आज देश तस्करको अखाडामा रूपान्तरण भइरहेको छ, आज राजधानी भित्रै चाहिँ सुन गाल्ने कारखानाहरू बाहिर कृषि फर्मको नाममा भित्र चाहिँ आज किलोका मात्रामा सुन गाल्ने मिसिनहरू राजधानीको टोका नगरपालिकामा भइरहेको छ। यसले पनि आज सरकार के गरिरहेको छ? राजधानीभित्रै
चाहिँ आज यत्रो मात्रामा चाहिँ सुन तस्करी भइरहेको छ त्यस विरुद्ध सरकारका सुरक्षा अङ्गहरू के गरिरहेका छन् आज हामीले देखिरहेका छौँ। राजस्व छलीसँग सम्बन्धित भनेर भनिरहेको छ, सङ्गठित अपराधसँग पनि यो मुद्दाहरू छ। सरकारका मन्त्रीहरूका कुराहरू विवादमा आइरहेका छन्, कसैले पुरस्कार दिएर यो समातिएको भनेका छन् भने कसैले अनेक खालका कुराहरू आइरहेका छ। प्रहरीलाई पनि यी छानबिनमा चाहिँ समस्या पर्ने हिसाबले मन्त्री जीवहरूका भनाइहरू पनि आइरहेको छ। त्यसैले राजस्व छली मात्र होइन सङ्गठित अपराधसँग पनि जोडिएको, राष्ट्रसँग, राष्ट्रियतासँग, राष्ट्रिय सुरक्षासँग, अन्तर्राष्ट्रिय नेपालको छविसँग यो जोडिएको सुन काण्ड सरकार वर्तमान सरकारले मात्र छानबिन गरे सम्भव छैन। त्यसैले उच्च स्तरीय छानबिन समिति निर्माण गरेर यससँग जोडिएका सामान्य दिलीप भुजेल मात्र होइन उच्च पदस्थ राजनीति प्रशासनिक नेतृत्वलाई पनि यो कारवाहीको दायरामा ल्याउनु पर्छ। र हामीले यो हिसाबले नेकपा एमाले संसद अवरुद्ध गरिरहेको छ। म सरकारलाई गम्भीर बन्नको लागि अनुरोध गर्न चाहन्छु, प्रतिपक्षले, प्रमुख प्रतिपक्षले उठाएको यो सवाल, राष्ट्रिय सुरक्षासँग जोडिएको सवाल, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको सवाल, आज तस्करीको केन्द्र बनिरहेको त्रिभुवन विमानस्थलका सुरक्षा निकायसँग जोडिएको, आज त्यत्रो त्यत्रो सुन कुन्टलका कुन्टल सुन चाहिँ तस्करी भइरहँदा सुरक्षासँग जोडिएका मान्छेहरू आइरहेका हुनाले म फेरि पनि सम्मान्य अध्यक्ष ज्यू मार्फत सरकारले उच्च स्तरीय छानबिन आयोग यो सुन तस्करीसँग जोडिएर उच्च स्तरीय छानबिन समिति निर्माण नहुँदासम्म नेकपा एमालेको यो सदन अवरुद्ध गर्ने कार्य निरन्तर रहने बेहोरा जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, विरोध र दबावका शैलीहरू र कार्यक्रमलाई अलिक परिमार्जन गर्दै सभा पनि चल्ने, यहाँहरूको दबावमूलक कार्यक्रम पनि जारी रहने हिसाबले छोटो समय उभिने, फेरि सुरु गर्ने, विरोध पनि गर्ने, अलिकति हाम्रा प्रक्रियालाई अगाडि बढाउने गरेर राष्ट्रिय सभाले अलि नयाँ तरिका अपनाउँदा पनि राम्रो हुन्छ। यो म प्रमुख प्रतिपक्षका माननीयहरूलाई अलि नयाँ ढङ्गले सोचेर दबावका कार्यक्रमलाई पनि राखौँ, यहाँका मागलाई पनि सरकार र जनतामा पुर्याउने बाटो खुला राखौँ र हाउसलाई पनि नियमित चलाउँ भनेर म आग्रह गर्न चाहन्छु। बस्दिनुहोस् माननीयहरू, यहाँहरूले काफी मात्रामा आफ्ना भनाइहरू सदन, सरकार र आम नागरिकलाई पुर्याउनु भएकै छ। हामीसँग दुईवटा सदन छन्, त्यसमा हामी प्रतिनिधि सभा धेरै ठुलो सङ्ख्या र त्यहाँ पनि अवरुद्ध भइराखेकै छ। यसकारण राष्ट्रिय सभालाई अलिक फरक ढङ्गले लानको लागि पनि यहाँले नयाँ तरिका अपनाएर सँगै दबाब र सँगै सदन चलाउने यसलाई नयाँ तरिकामा हामी जाउँ, मेरो विशेष आग्रह छ माननीयहरूलाई।
माननीय सदस्यहरु यसरी खडा भएर यो बैठक अवरुद्ध भएर मात्रै अब यी विषयहरुको कुनै समाधान निस्कने त्यस्तो देखिराखेका छैन। अहिले पनि संवाद भइराखेको छ, त्यसकारण संवादलाई अगाडि बढाऊ, यहाँहरु आसन ग्रहण गरेर यो सदनलाई पनि अगाडि बढाऊ र यसको समापन हुने सम्ममा हामी सकारात्मक निर्णय भएको पनि थाहा पाउन सकौँ। फेरि पनि बैठक बसिरहनु भएको शीर्ष नेतृत्वलाई म ध्यानाकर्षण गराउँछु यस बैठक मार्फत कि उहाँहरूले आजकै बसाइबाट उपयुक्त एउटा निकास निकालेर हाउसलाई सुचारू गर्ने वातावरण बनाउनुहुनेछ र म यहाँहरूलाई बस्न आग्रह पनि गर्दछु। अब उभिएरै यहाँहरूको माग आवाज पुरा हुने भए अब मिनट लेभहरू चाहिँ नपुग्ने हो भने बढी उभिनु पर्ने हो कि त्यस्तो भयो भने बरु त्यो व्यवस्था पनि गराउन सकिन्थ्यो। यसकारण म यहाँहरूलाई यो सङ्केत रूपमा जुन गर्नुभएको छ यो नै संसदीय अभ्यासमा काफी छ भन्ने मलाई लाग्छ। यसकारण पुनः आसन ग्रहण गर्नको लागि आग्रह गर्दछु।
माननीय सदस्यहरु, राष्ट्रिय सभाको अर्को बैठक 2080 साल साउन 24 गते बुधबार अपराह्न 1:01 बजे मा बस्ने गरी यो बैठक स्थगित गरिएको छ।